गर्नुहोस् है। तपाईको एउटा लाइकले यो भिडियो धेरै नेपालीको हातमा पुग्न मद्दत गर्नेछ र कमेन्ट। नमस्ते अनि हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल डी एन्ड के लेक्चर्समा। फेरि पनि तपाईको माझमा नेपालको संविधान समिति 50% सहित आइसकेको छु। लोकसेवा तथा शिक्षक सेवा अन्तिम महत्त्वपूर्ण प्रश्नहरू उत्तरहरू यस रहेका छन्। नेपालको संविधानबाट महत्त्वपूर्ण 50 प्रश्नहरू 21 नम्बरमा रहेको छ। नेपालको संविधान अनुसार प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी डलर तहको अधिकार सूची अन्तर्गत पर्दछ। कमा रहेको छ सङ्घ, खमा रहेको छ प्रदेश, गमा रहेको छ सङ्घ र प्रदेश साझा र घमा रहेको छ सङ्घ प्रदेश र स्थानीय तह साझा। यसको राइट आन्सर रहेको छ सङ्घ प्रदेश स्थानीय साझा। त्यसैगरी अर्को 22 नम्बरको प्रश्न रहेको छ गाउँपालिका र नगरपालिकाको समन्वयको रूपमा कुन निकायलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ जिल्ला सभालाई। त्यसैगरी अर्को प्रश्न रहेको छ तपाईहरुको माझमा फेरि पनि 23 नम्बरको प्रश्न भन्न गइरहेको छु तपाईहरुको माझमा। प्रतिनिधि सभाको कार्यालय कति वर्ष हुन्छ? यसको राइट आन्सर हो 5 वर्ष। त्यसैगरी 24 नम्बरको प्रश्न रहेको छ नेपालको संविधान 2072 मा संविधान कार्यप्रणाली सम्बन्धी व्यवस्था कुन भागमा छ? यसको सही उत्तर हो भाग 10 मा। त्यसैगरी प्रश्न 25 प्रश्नहरूले नेपालको संविधानबाट जारी भएको मात्र संविधान नाम के हो? नेपालको संविधान। नेपालको संविधान 2072 नेपालको राज्य संविधान। घमा रहेको छ नेपाल राज्य संविधान। यसको सही उत्तर हो नेपालको संविधान। अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 26 प्रधान न्यायाधीशको नियुक्ति कसरी हुने व्यवस्था छ? यसको सही उत्तर हो संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिबाट हुने गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 27 संवैधानिक व्यवस्था अनुसार प्रदेशको सरकारी कामकाजको भाषा कुन हुन सक्छ? तपाईहरुलाई कमा दिएको छ नेपालको भाषा मात्र। खमा रहेको छ नेपाल भाषा र अन्य एक वा बढी मातृभाषा। गमा रहेको छ नेपालमा बोलिने सबै मातृभाषाहरू र घमा रहेको छ माथिका क र ख दुवै। यसको सही उत्तर हो क र ख दुवै नेपालमा भाषा मात्र र खमा रहेको छ नेपाल भाषा र अन्य एक वा बढी मातृभाषाहरू। त्यसैगरी प्रश्न नम्बर 28 मा प्रश्न नम्बर 28 को प्रश्न रहेको छ सर्वोच्च अदालत न्यायाधीशको नियुक्ति कसरी हुने व्यवस्था छ? यसको सही उत्तर हो न्याय परिषदको सिफारिस राष्ट्रपतिबाट। त्यसैगरी प्रश्न नम्बर 29 को प्रश्न रहेको छ नेपालको राष्ट्रिय झण्डामा तलका कुन रङको प्रयोग गरिएको छ? अप्सन कमा रहेको छ रातो, गाढा नीलो र सेतो। अप्सन खमा रहेको छ सिमरिक र नीलो र सेतो। अप्सन गमा रहेको छ गाढा सेतो र नीलो र अप्सन घमा रहेको छ सिमरिक गाढा नीलो र सेतो। यसको राइट आन्सर हो घको सिमरिक गाढा नीलो र सेतो रहेको छ। त्यसैगरी प्रश्न नम्बर 30 प्रधान न्यायाधीशको पद अवधि कति वर्षको हुन्छ? यसको सही उत्तर हो 6 वर्षको हुन्छ। त्यसैगरी अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 31 को प्रश्न रहेको छ नेपालको संविधानमा उल्लेख भएका नागरिकता सम्बन्धी प्रावधान सम्बन्धमा तलका मध्ये कुन भनाइ ठिक होइन? कमा रहेको छ नेपाल सरकारले सङ्घीय कानुन बमोजिम नेपालको एकीकृत नगरपालिका प्रदान गर्न सक्ने। खमा रहेको छ नेपाल नागरिक वैवाहिक सम्बन्ध कायम राख्ने कुनै निश्चित विदेशी व्यक्तिको चाहेमा अनि एकीकृत नगरपालिका लिन सक्छ। यसको सही उत्तर हो नेपाल सरकारले सङ्घीय कानुन बमोजिम नेपालको एकीकृत नागरिकता प्रदान गर्न सक्नेछ। त्यसैगरी अर्को गमा रहेको छ नेपालभित्र फेला परेका पितृत्व र मातृत्व ठेगाना नभएको बालिका
निजको बाबुमा त्यसरी घमा रहेको छ। नेपाल सरकारको सङ्घीय कानुन बमोजिम नेपालको समर्थन नागरिकता प्रदान गर्न सक्ने। त्यसरी प्रश्न नम्बर 32 मा रहेको छ न्याय परिषदको अध्यक्षको हुने व्यवस्था छ। यसको सही उत्तर हो प्रधान न्यायाधीश। त्यसरी प्रश्न नम्बर 33 मा रहेको छ कस्तो वंशमा आधारमा उल्लेखित गरिएको नागरिकता प्रमाणपत्र प्रदान गरेको विशेष संविधान रहेको छ। यसको सही कमा रहेको छ बाबु नामबाट, खमा रहेको छ आमाको नामबाट, गमा रहेको छ आमा बाबुको नामबाट, घमा रहेको छ आमा र बाबुको नामबाट। यसको सही उत्तर हो आमा वा बाबुको नामबाट। त्यसैगरी अर्को प्रश्न रहेको छ 34 नम्बर प्रश्न न्याय परिषदमा कति सदस्य रहने व्यवस्था छ। यसको सही उत्तर हो 50। त्यसैगरी प्रश्न नम्बर 35 मा राज्य निर्देशन सिद्धान्त सम्बन्धमा तल कुन समूहको जोड मिलानमा सही हुने उत्तर छान्नुहोस्। समूह कमा राजनीति उद्देश्य अनि सामाजिक र सांस्कृतिक उद्देश्य, आर्थिक उद्देश्य, आन्तरिक सम्बन्ध समूह र समूह खमा रहेछ राष्ट्रिय एकता समृद्धिको, राष्ट्रिय सम्मानको अभिवृद्धि गर्ने अनि अन्देशसँगै लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था सुदृढ गर्ने, समृद्ध अन्तर्राष्ट्रको गर्ने। यसको जोडा रहेको छ एकको तपाईले अमा 1 र 2 आ 3 उ सर गरी तपाईको एक राजनीतिक उद्देश्य भनेको सँगै लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था सुदृढ हो। सामाजिक सांस्कृतिक भनेको प्रश्न नम्बर 36 मा रहेको छ न्याय सेवा आयोगमा कति जना सदस्यहरू रहन्छन्। 5 जना। प्रश्न नम्बर 37 मा रहेको छ राज्यका निर्देशक सिद्धान्त नीति र दायित्व प्रगतिशील कार्यान्वयन नभएको अनुगमन र मूल्याङ्कन कसले गर्ने व्यवस्था छ। कमा रहेको छ राष्ट्रपति, खमा रहेको छ सङ्घीय संसद, गमा रहेको प्रदेश संसद र माथिको सबै। यसको सही उत्तर हो सङ्घीय संसद। प्रश्न नम्बर 38 मा रहेको छ नेपालको संविधान 2072 मा महाधिवस सम्बन्धी कुन भागमा व्यवस्था गरिएको छ। यसको सही उत्तर हो भाग 12 मा। त्यसैगरी प्रश्न नम्बर 39 मा रहेको छ प्रदेश प्रमुख पदावधि कति वर्षको हुन्छ। 5 वर्षको हुन्छ। त्यसरी प्रश्न नम्बर 40 सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको मूल संरचना कुन कुन तहको हुने संवैधानिक व्यवस्था गरिएको छ। अप्सन क मा सङ्घ, प्रदेश र स्थानीय तहमा गरिन्छ। प्रश्न नम्बर 41 सङ्घ, प्रदेश र स्थानीय तहको के बमोजिम के नेपाल राज्य शक्तिको प्रयोग गर्ने व्यवस्था गरिएको छ। यसको संवैधानिक बमोजिम खमा रहेको छ कानुन बमोजिम, गमा रहेको जनता बमोजिम। यसको राइट एन्सर हो माथि क ख दुवै बमोजिम। त्यसरी प्रश्न नम्बर 42 मा रहेको छ प्रतिनिधि सभा सम्मिलित कुन संवैधानिक निकायको कारबाही अनुपात र मूल्याङ्कन गर्ने व्यवस्था संविधानमा गरिएको छैन। यसको अप्सन रहेको छ राष्ट्रिय मानव अधिकार आयोग, खमा रहेको छ लोकसेवा आयोग, गमा रहेको छ निर्वाचन आयोग, घमा रहेको छ प्राकृतिक स्रोत तथा वित्तीय आयोग। यसको राइट एन्सर हो राष्ट्रिय मानव अधिकार आयोग। त्यसैगरी प्रश्न नम्बर 43 मा अवशिष्ट अधिकार भनेको के हो। अवशिष्ट अधिकार भनेको अप्सनमा रहेको छ संवैधानिक रूपमा सङ्घलाई प्रदान गरिएका अधिकार, खमा रहेको छ संवैधानिक रूपमा प्रदेशलाई प्रदान गरिएको अधिकार, गमा रहेको छ संवैधानिक रूपमा स्थानीय तहमा प्रदान गरिएको अधिकार, घमा रहेको छ संवैधानिक रूपमा कुनै तहले प्रयोग गरी तोकिएका विषयको अधिकार। यसको राइट एन्सर हो संवैधानिक रूपमा कुनै तहको प्रयोग गरी नतोकिएको विषयको अधिकार। त्यसैगरी प्रश्न नम्बर 44 मा
यस्तो क्वेसन रहेको छ, प्रदेश र स्थानीय तहको प्राप्त गर्ने वित्तीय हस्तान्तरणको परिणामका सम्बन्धमा कुन निकायले सिफारिस गर्ने प्रावधान रहेको छ? अप्सन क मा रहेको छ सङ्घीय प्राकृतिक स्रोत आयोग, अप्सन ख मा रहेको छ वित्तीय आयोग, अप्सन ग मा रहेको छ राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोग, अप्सन ख मा रहेको छ सिफारिस गर्ने प्रधान। यसको राइट एन्सर हो अप्सन ग। त्यसै गरी प्रश्न नम्बर 45 राष्ट्रपति र उपराष्ट्रपति सम्बन्धमा संविधान भएको व्यवस्था भन्दा तलका मध्ये कुन तथ्य लगत छ? यसको क मा रहेको छ राष्ट्रपति र उपराष्ट्रपति फरक लिङ्ग वा समुदायको हुनुपर्छ र राष्ट्रपति र उपराष्ट्रपति प्रधानमन्त्री पद र गोपनीयताको शपथ लिनुपर्छ। ग मा रहेको छ राष्ट्रिय उपराष्ट्रपति धारा 101 बमोजिम महाभियोगको कारबाही अगाडि बढ्न सक्छ। घ मा रहेको छ राष्ट्रपति र उपराष्ट्रपति एकता निर्वाचन प्रक्रिया र पद्धति सम्बन्धी व्यवस्था समान रहेको छ। यसको राइट एन्सर हो क, ग र घ। त्यसै गरी प्रश्न नम्बर अर्को रहेको छ प्रश्न नम्बर 46 मा नेपाल सरकारले अर्थमन्त्रीले राजस्व र व्ययको अनुमान बजेट सङ्घीय संसदमा कहिले पेश गर्नुपर्छ? अप्सन क मा रहेको जेठ अन्तिम हप्ता, अप्सन ख मा रहेको जेठको 15 गते, अप्सन ग मा रहेको असारको पहिलो हप्ता, अप्सन घ मा रहेको असारको 15 गते। यसको सही उत्तर हो घ जेठको 15 गते। त्यसै गरी प्रश्न नम्बर 47 मा रहेको छ नेपालको संविधान तलका मध्ये कुन अदालतको व्यवस्था छैन? अप्सन क मा रहेको छ सर्वोच्च अदालत, अप्सन ख मा रहेको छ उच्च अदालत, अप्सन ग मा रहेको छ पुनरावेदन अदालत, अप्सन घ मा रहेको छ जिल्ला अदालत। यसको सही हुन्छ ग को पुनरावेदन अदालत। त्यसै गरी प्रश्न नम्बर 48 मा रहेको छ प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतको न्यायाधीशलाई तोकिएको कामको अन्तरिम नेपाल सरकारले के कस्ता काममा खटाउन सक्छ? यसको अप्सन क मा रहेको छ न्यायिक जाँच बुझाउने काममा, ख मा रहेको छ न्यायिक सम्बन्धी अनुसन्धान वा अन्वेषणको काम गर्न, अप्सन ग मा रहेको छ माथिका दुवै किसिमका काममा र घ मा रहेको छ अन्य कुनै परिमा खटाउन हुँदैन। यसको सही राइट एन्सर हो माथिका दुवै किसिमका काममा। यसै गरी प्रश्न नम्बर 49 रहेको छ प्रदेश सभाले बनाएको कानुन कुन निकायले बदर घोषणा गर्न सक्छ? क मा रहेको छ सङ्घीय संसदले, ख मा रहेको छ सर्वोच्च अदालतले, ग मा रहेको छ माथिका दुवै निकायले, घ मा रहेको छ कुनै पनि निकायले बदर घोषणा गर्न सक्दैन। यसको राइट एन्सर रहेको छ घ को कुनै पनि निकायले बदर घोषणा गर्न सक्दैनन्। प्रश्न नम्बर 50 मा रहेको छ सेवा नेतृत्व भएपछि प्रधान न्यायाधीश र सर्वोच्च अदालतको न्यायाधीशले तलका मध्ये कुन कार्य गर्न पाउँछन्? अप्सन क मा रहेको छ बहस पौरखी गर्न र ख मा रहेको छ मेलमिलाप सम्बन्धी कार्य गर्न र ग मा रहेको छ पदयास्था सम्बन्धी कार्य गर्न। यसको राइट एन्सर हो माथिको कुनै पनि कार्य गर्न पाउँदैनन्। हाम्रो युट्युब च्यानल डी एन्ड के लेक्चर्सलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोला। धन्यवाद।